साथीहरु सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। आजको हामी यो भिडियोमा चाहिँ धेरै जनाको कमेन्ट जिज्ञासाहरू छ। मैले यो विषयमा अलिक पहिला पनि भिडियो अलिअलि बनाएँ र अझै पनि फेरि बनाउनु पर्यो, एकचोटि भन्नु पर्यो है भनेर रिक्वेस्टहरू आइसके पछाडि अलिक समय नै मिलिरहेको थिएन। निरन्तर हिँडेको गरेको भएको हुनाले भिडियो बनाउन पाइएको थिएन भने फाइनली आज यो टपिकमा म भिडियो बनाउँदै छु कि अब सेकेन्ड ह्यान्ड गाडीहरू किनबेच गरिन्छ, ट्रकहरू विशेष गरी, र ट्रकहरू मध्येमा पनि विशेष गरेर अब अहिले बढी जसो भनौँ न 12 चक्काहरू किनबेच छ बढी भनेपछि सबै अब किन्ने मान्छेलाई पनि 12 चक्का नै सेकेन्ड ह्यान्ड किन्न छ भन्ने विषय भने अब 6 चक्काहरू पनि हुन्छ हैन, डिबा गाडीहरू हुन्छ, 10 चक्का सिंगल क्राउन डबल क्राउन सबै बिक्रीमा हुन्छ भने अब आजको हामी यस भिडियोमा 12 चक्का ट्रक सेकेन्ड ह्यान्ड ट्रकलाई अब अहिले त नयाँ गाडी किन्दा त लगभग 65 प्लस नै भेट्छ होला, 65-70 नै भेट्छ होला। चेसिसको मूल्य धेरै बढेको छ, बढी बनाउने मूल्य पनि बढिसकेको छ, लगभग 70 अराउन्ड भेट्न जान्छ होला नयाँ गाडी भने। अब सेकेन्ड ह्यान्ड गाडीहरू कति वर्ष पुरानो, कति मोडलको गाडीलाई अहिले कति मूल्य पर्छ भन्ने विषयमा कति डाउन पेमेन्ट गर्दा चाहिँ हामीले सेकेन्ड ह्यान्ड गाडी किन्न सक्छौँ र त्यसको सिस्टम के कस्तो हुन्छ, प्रोसेसहरू के कसो हुन्छ भन्ने विषयमा नै हामी कुराकानी गर्नेछौँ। सो तपाईँलाई यस विषयमा जानकारी चाहिएको छ भने नातिएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सर्वप्रथम अब सेकेन्ड ह्यान्ड गाडी मोडल हेरेर, मोडल भन्नाले कति मोडलमा बनेको त 2015बाट माथि भनौँ न 12 चक्का अलिक किन्नलाई लायक कि अब किनेर चलाउन सकिने भनेको तपाईँको अहिले 2015 मोडलभन्दा माथिका 16, 17, 18, 19, 20 को भएसम्म अब ठिक हो। अब त्यसपछि अब तपाईँले कति मोडलसम्मको गाडी लिने हैन, गाडीको के हुन्छ भने मूल्यहरू भनौँ न यति मोडलको गाडी भएपछि यति लाख नै मूल्य हुन्छ भन्ने किसिमको मूल्य पनि हुँदैन। तपाईँको गाडी हेरेर, साउ हेरेर हैन, अब हरेक कुरा गाडीको कन्डिसन हेरिकन गाडीको मूल्य हुन्छ। 1-2 लाख बढी पनि हुनसक्छ, 1-2 लाख कम पनि हुनसक्छ त्यही एउटै मोडलको गाडीमा पनि। भनेदेखि अब 15 मोडलको गाडी तपाईँको मोडलको 1 लाखको दरले 15 लाखमा पनि गाडी 12 चक्के ट्रकहरू बिक्री वितरण भएको पनि देखिएको छ भने 15 मोडलको गाडी 20 लाखमा 18 लाखमा पनि बिक्री वितरण भइरहेको देखिन्छ। र कुनै गाडी त तपाईँको अब 12 चक्कामा त देखिएको छ अलिक पुरानो भयो त्यस्तो पनि हुन्छ होला, नत्र 6 चक्का अनि सिंगल क्राउन 10 चक्का त तपाईँको 12-13 मोडलको गाडी 8 लाखमा बिक्री भएको पनि देखिएको छ हैन। त्यो अब गाडीको कन्डिसन हेरेर अब कुन अवस्थामा गाडी मान्छेले बेच्दैछ भन्ने किसिमले चाहिँ मूल्यमा फरक पर्छ भने विशेष गरी अब 15 देखि 20 मोडलसम्मका गाडीहरू तपाईँको 12 चक्के सेकेन्ड ह्यान्ड ट्रकहरू हामीले जस स्टार्टिङको 15 लाखदेखि 30 लाख र बढीमा 35 लाखसम्ममा हामीले लगभग सेकेन्ड ह्यान्ड ट्रकहरू पाउन सकिन्छ राम्रो कन्डिसनको। जस 25 देखि 35 लाखको बिचमा 28-30 अनि 32-35मा त तपाईँले हामीले राम्रो कन्डिसनको नै गाडी पाउन सक्छौँ 12 चक्का। र अब मानौँ 35 लाखको अब 12 चक्के सेकेन्ड ह्यान्ड ट्रक हामीले किन्न पर्यो भनेदेखि हामीसँग कति पैसा चाहिने भयो त, डाउन पेमेन्ट कति गर्नुपर्ने हुन्छ हैन, फेरि धितो चाहिने हो कि होइन, अथवा के कस्तो सिस्टम हुन्छ त्यो विषयमा भन्ने हो भने चाहिँ अब तपाईँले गाडी किन्दै हुनुहुन्छ भने अब पहिला जो गाडी धनी हुनुहुन्छ उहाँले गाडी कसरी चलाइराख्नु भएको छ भन्ने कुरा प्रमुख हुन्छ। त्यसमा चाहिँ पुरानो गाडी धनीले तपाईँको कति लाख डाउन पेमेन्ट गरेर कति % तपाईँको अब लोन गराउनु भएको छ त्यो हिसाबले पनि गाडीको मूल्य अब तपाईँले डाउन पेमेन्ट चाहिँ कति दिनुपर्ने भन्ने निर्धारित हुन्छ। जस्तो अब 35 लाख गाडीको मूल्य भयो भनेदेखि अब उहाँको ब्याङ्कको फाइनेन्स के छ त, लोनको प्रोसेस होइन, उहाँले आफ्नो जग्गा धितो राखेर गराउनु भएको छ कि अथवा उहाँले अब कुनै एजेन्टलाई समातेर 1.5-2 लाख रुपियाँ खर्च गराएर अरूकै धितो अथवा बिना धितोमा फाइनेन्स गराउनु भएको छ कि अब त्यो फरक हुन्छ। यदि अब उहाँले आफ्नो जग्गा धितो राखेर ब्याङ्कमा लोन गरेर गाडी त्यसरी लिनुभएको छ भनेदेखि चाहिँ अब तपाईँले गाडी किन्नुभयो भने तपाईँ नजिकैको मान्छे हुनुहुन्छ, चिनेकै साउ हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्तो खण्डमा अब ठिक छ त मेरै धितो चलाऊ होइन तिमीले लगेर अनि किस्ता चाहिँ रेगुलर हाल नत्र फेरि गाडी खिचिन्छ भनेर त्यो शर्तमा पनि दिन सकिन्छ। र यदि अब दुईजना किनबेच गर्ने मान्छे टाढाको छ र विश्वास भएन
भनेदेखि चाहिँ उसले आफ्नो धितो पक्कै पनि दिन मान्दैन, किनभने जग्गा छ होइन। नयाँ चिनेकै मान्छेलाई पनि लगभग दिँदैनन् र कसैले दिन पनि सक्छन्, त्यो हुन पनि सक्छ। अनि मान्दैन भने त्यस्तो खण्डमा चाहिँ तपाईँले गाडी लगेर केही समयमा ब्याङ्क सार्नु पर्ने हुन्छ। त्यो लोन चाहिँ अब तपाईँको कुन ब्याङ्कमा कारोबार गर्न सकिन्छ आफूले धितो राखेर त्यो लोन आफूले धितो राखेर सार्नुपर्ने हुन्छ। अनि त्यसरी तपाईँले अब चाहिँ लिन सकिन्छ भने अब कुनैमा तपाईँको बिना धितो नै गराएको पनि गाडीहरू हुन्छन्। त्यस्तो गाडी छ भने अनि झन् किन्ने मान्छेलाई त सहजै भयो, तपाईँले धितो दिनै पर्दैन। लोन कति छ, मानौ 35 लाख गाडीको मूल्य भयो भने 25 लाख रुपियाँको लोन छ ब्याङ्कमा भनेदेखि तपाईँले बुझाउनु पर्ने रकम 10 लाख रुपियाँ भयो। 10 लाख रुपियाँ क्यास र 25 लाख रुपियाँ लोन गरेर गाडीको मूल्य 35 लाख रुपियाँ भयो। अब मानौँ यो जस्तो सुकै गाडीहरू जति मोडलको भए पनि जो 10 लाख रुपियाँको आसपासमा हामीसँग नगद पैसा भयो भने चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरू राम्रै कन्डिसनको मजाले लिन सकिन्छ। गाडीको मूल्य त यस्तै नै हो। अब गाडीहरू 35-40 लाखका पनि भेटिन्छन्। मैले एभरेजमा सेकेन्ड ह्यान्ड गाडी किनेर अब चलाउँ भन्ने हो भने चाहिँ 25 देखि 35-30 अराउन्डमा चाहिँ राम्रै कन्डिसनको गाडीहरू भेटिन्छन्। तपाईँको 15 देखि 20 लाखकै बिचमा पनि 20-22 लाखमै पनि 12 चक्का ट्रकहरू बिक्रीमा भएको थुप्रै गाडीहरू छन्। अहिलेको कन्डिसनमा अलिक भाडा कम अनि डिजेलको मूल्य धेरै भएको हुनाले गाडी चलाउनै नसकिने अवस्था भएको हुनाले ट्रकहरू अहिले एकदमै मात्रामा बिक्रीमा देखिन्छन्। र 12 चक्काको मूल्य यस्तै भयो भने 10 चक्काको मूल्य पनि डबल क्राउनको मूल्य विशेष गरेर तपाईँको 12 चक्काभन्दा अलिक राम्रो नै छ सेकेन्ड ह्यान्ड ट्रकहरूमा। जो गाडी किन्दाखेरि चाहिँ 12 चक्काभन्दा अलिकति सस्तो पर्छ डबल क्राउन, तर मूल्यमा हेर्ने हो भने 12 चक्काभन्दा सेकेन्ड ह्यान्डमा चाहिँ 10 चक्काको राम्रो छ भने 10 चक्काभन्दा पनि अर्को तपाईँको डिब्बा ट्रक अनि त्यस पछाडि 6 चक्के ट्रकहरूको चाहिँ सेकेन्ड ह्यान्ड मूल्य एकदमै राम्रो हुन्छ। जस्तो भनौँ न 12 चक्का महँगो गाडीको पनि 16 मोडलको गाडी 20-22 लाख पर्छ भने डिब्बा गाडी 6 चक्का गाडी 16 मोडलकै पनि 20-22 लाख रुपियाँ भन्छन्। जबकि नयाँ गाडी किन्दाखेरि धेरै नै अन्तर हुन्छ नयाँ मूल्यमा भने सेकेन्ड ह्यान्डमा पनि यो सेकेन्ड ह्यान्डमा चाहिँ फरक पर्दैन, एउटै पर्छ। तपाईँको सबभन्दा सस्तोमा चाहिँ पाइन्छ लगभग 12 चक्के ट्रकहरू। अनि त्यसमा अलिक डबल काउन्टको पनि मूल्य ठिकै महँगै हुन्छ। अनि त्यो 6 चक्का डिब्बा गाडी अनि 6 चक्का बिस्फोटा गाडीको तपाईँको त सेकेन्ड ह्यान्ड मूल्य एकदमै राम्रो पाउँछ। त्यही भएर 6 चक्का ट्रकहरू त तपाईँको 2002-03 मोडलका 4-5 मोडलका तपाईँको 6-7 मोडलका 6 चक्के ट्रकहरू पनि मजाले अहिले खोजी तपाईँको किनिरहेछ मान्छेहरूले, बिक्रीमा हुन्छ। लगभग धेरै जसो गाडीहरू चाहिँ बिक्री हुन्छ 6 चक्का गाडीहरू। यस्तै नै छ सेकेन्ड ह्यान्ड गाडीहरूको मूल्य यस्तै नै हो। विशेष गरी 12 चक्का गाडीहरू टन्नै भयो अनि गाडीहरू बढी भइसकेपछि कम्पिटिसन धेरै भयो, मान्छेहरूले अब गाडी धेरै भएपछि तपाईँको भाडा अटोमेटिक घट्ने हुन्छ। त्यो अर्थशास्त्रको नियमअनुसार गाडीहरू टन्नै छ, अब लोडको लागि खोसाखोस गर्नुपर्ने अवस्था भइसकेपछि अनि भाडा अटोमेटिक घट्दो रहेछ। अनि त्यसले गर्दाखेरि अब भाडा घटेपछि गाडी अवस्था गम्भीर भएपछि तपाईँको 12 चक्कामा टायर राख्न पर्यो, 13वटा टायर, तपाईँको खर्च हेर्नुहोस् धेरै खर्च। अनि डिजेल तपाईँको यति महँगी छ, डिजेल हाल्नै पुग्दैन अनि भाडा एकदमै कम छ। यो हिसाबले गाडी चलाउन नै एकदम निकै गाह्रो भएको हुनाले र गाडी किनेर पनि तपाईँको सोचे जस्तो फाइदा नहुने भएको भएर मान्छेहरूले आत्तिएर बिक्री गर्न खोजिरहेछ र किन्ने मान्छेले पनि त्यही हिसाबले त्यही भएर धेरै महँगो पैसा हालेर किन्न खोज्दैनन्। र अब भन्नलाई अब सबैहरूले महँगो भने तापनि गाडीको मूल्य धेरै ठिकैको मूल्यमा मोडलको लाखका दरमा पनि जो 14-15 मोडलका गाडी त त्यसरी पनि बिक्री भएका देखिन्छन्। अब कुनै राम्रो कन्डिसनमा छ अथवा कुनै अरू केही शर्तमा व्यक्तिगत केही आपसी सम्झौतामा चाहिँ तपाईँको 2-4 लाख अलिक बढी पनि तिरिएको खण्डमा गाडी लिएको देखिन्छ भने यस्तै नै हो। एक दुईजना साथीहरूले धेरै नै जिज्ञासा राख्नु भएको थियो कि 12 चक्का ट्रकलाई के कति पर्छ त भन्ने विषयमा। त्यही 15 लाखदेखि स्टार्टिङ। अब तपाईँले कति मोडलको गाडी लिने, 15 लाखदेखि 35 लाख र बढीमा 40 लाखसम्ममा चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरू पाउन सकिन्छ। त्यसको मोडल कन्डिसन हेरेर अब त्यसको मूल्य कति भन्नु 20 लाख हो कि 27 लाख हो कि कति हो त, त्यो मोडल हेरेर त्यसको कन्डिसन हेरेर के छ कागजपत्रको अवस्था त्यो हेरेर गाडीको मूल्य फिक्स गरिन्छ
भने अब लिनको लागि तपाईँको सेकेन्ड ह्यान्डको लागि कमसेकम डाउन पेमेन्ट 10 लाख आसपासमा भयो भने अब 15-20 लाखै गर्ने भयो त झन् तपाईँलाई नै सजिलो भयो, फाइनल गाडी लिन सकिन्छ। र कमसेकममा भन्यो भने 10 लाखको आसपासमा 10 लाख रुपियाँ चाहिँ हुनुपर्ने हुन्छ लगभग। त्यति कुनै गाडी त 10 लाखभन्दा कम जस्तो 8 लाख 7 लाख रुपियाँ बुझाएर पनि अरू किस्ता तिर्ने तरिकाले ल्याउन सकिने कन्डिसनको हुन्छ भने मैले एभरेजमा भनेको हो 10 लाख अराउन्ड पैसा भयो भने चाहिँ लिन सकिन्छ मजाले। र अब यो त भयो गाडी किन्ने विषयमा। र यसरी किन्न पाइन्छ भन्ने बित्तिकै झट्टै चाहिँ गाडी किनि पनि नहाल्नुहोस्। म अब गाडीको अवस्था के छ त अहिले, कमाइ खर्च के कस्तो छ भन्ने विषयमा पनि 2-4वटा थोरै कुराकानी गरिदिइहाल्छु। किनभने मूल्य मात्रै कुरा गऱ्यो भने ओहो गाडी त यतिमा पाउँदो रहेछ है भनेर कसैले झट्टै किनिहाल्नु होला होइन आत्तिएर। र गाडी लाइनमा आउने सोचेर नै त्यो विषयमा बुझ्न खोज्नु भएको होला साथीहरूले। र म त्यो ठिकै हो, जिज्ञासा राख्नु साथीहरू। अहिलेको अवस्थामा गाडी लाइनमा निकै गाह्रो छ। झन् विशेष गरी तपाईँको नयाँ मान्छेलाई, पहिलोपटक ट्रक किन्ने मान्छेलाई, फ्रेस मान्छेलाई त निकै नै गाह्रो हुन्छ। किनभने तपाईँलाई केही पनि थाहा हुँदैन अनि हरेक कुराले सताउँछ। तपाईँको पार्ट्सहरू पनि भनौँ न, नयाँ मान्छेलाई सामान खोज्दा गाह्रो, गाडी बनाउँदा गाह्रो, स्टाफ राख्दा गाह्रो, हरेक काम गर्दा गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। त्यसले गर्दा र अहिलेको अवस्थामा डिजलको महँगी र भाडा दर सरकारले कायम गरे तापनि गाडी धेरै भएको भएर तपाईँको अटोमेटिक गाडीवालाले नै कम भाडामा बोकिरह हुनाले भाडा लागु हुन सकेको छैन क्या त्यसरी। त्यसले गर्दा निकै गाह्रो छ अहिले गाडीको अवस्था। झन् विशेष गरी भन्नुहुन्छ भने 12 चक्के ट्रक त तपाईँको किनेर चलाउन सकिँदैन। किनभने खर्च हेर्ने, लगानी हेर्ने, त्यत्रो लगानी खर्च त्यसपछि मेहनत हेर्ने हो, त्यत्रो हेर्ने हो भने तपाईँको त्यो हिसाबले पैसा बचेको चाहिँ 0% नै हो जस्तो लाग्छ मलाई। भनौँ न 700-800 किलोमिटर हिँडेर 10,000 15,000 डिजेल खर्च, डिजेल खानासाना खर्च काटेर 10,000 15,000 मात्रै बस्नु भाडाबाट भनेको त अब त्यो त कति पनि होइन भन्दा हुन्छ। त्यति टाढा हिँड्दा तपाईँको हरेक कुरा भनौँ न, नयाँ गाडी भए पो तपाईँको सरर पुगिन्छ, पुरानो गाडी भए टायर पङ्चर हुन्छ, अर्को बिग्रिन्छ, खर्च धेरै आउँछ नि त त्यति टाढासम्म गुड्दा। भने पछाडि त्यो खर्च, त्यो मेहनत, तपाईँको त्यो लगानी हिसाबको जुन बचत हुन्छ नि त्यो हिसाबले चाहिँ निकै कम छ। र साथीहरूले अब ट्रक लाइनमा छिर्न चाहनुहुन्थ्यो भनौँ न, ओहो म पनि अब ट्रकै लिन्छु होइन, नेपालमा गएर केही गर्छु अथवा अब ट्रक लाइनमा छिरौँ न त भन्ने विषयमा तपाईँको जिज्ञासा थियो, सोच थियो भने अलिक सोचेर विचार गर्नु होला। आफ्नो तपाईँ कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँतिर के कसरी चलिरहेछ गाडीहरू होइन, कता चल्दो रहेछ, यसो त्यहाँबाट लोकल ठाउँमा पनि बुझेर त्यहाँको मार्केटको अवस्था के छ त्यो बुझेर मात्रै कदम चाल्नु होला भनेर म तपाईँहरूलाई मेरो तर्फबाट भनौँ न सल्लाह सुझाव दिन चाहे। साथीहरू भिडियो अलिकति लामै भइहाल्यो, गफगाफ गर्दा म फेरि धेरै कुराहरू आइहाल्छ बोल्दै। अब गाडीको मूल्यको विषयमा पनि हामीले कुरा गऱ्यौँ। त्यस पछाडि अब कति पैसा चाहिँदो रहेछ त, डाउन पेमेन्ट अथवा के कस्तो प्रोसेस हुन्छ त किन्नको लागि भनेर चाहिँ कुराकानी गरियो। अनि र गाडीको अवस्था के छ त अहिले, कमाइको अवस्था भन्ने विषयमा पनि कुराकानी गरियो। सो त्यसैले अब लगानी गर्ने तपाईँहरूले हो, काम गर्ने तपाईँहरूले हो। सो अब गाडीमा कमाइ नै नहुने भन्ने कुरा पनि होइन, र गाडीले साथ दियो भने होइन अब अलिअलि बचत पनि हुन्छ। कहिले कसो भइदिन सक्छ, कहिले कसो नहुन पनि सक्छ। सधैँ एकै नासको चाहिँ हुँदैन साथीहरू, कहिले भइदिन्छ कहिले भइदिँदैन, अवस्था के हुनसक्छ, कतिखेर के परिवर्तन हुन्छ त्यो थाहा नै हुँदैन। सो लगानी गर्ने तपाईँले हो, काम गर्ने तपाईँले हो भनेपछि अब तपाईँले सोचेर बुझेर अलिक सिरियस भएर गर्न सक्नुहुन्छ अथवा नगर्न सक्नुहुन्छ, तपाईँको इच्छा तपाईँको हातमा छ भन्दै आजको हामी यस भिडियोबाट अब बिदा हुन चाहन्छौँ। अहिले हामी अछाम विनायकमा आएका छौँ। बल्ल समय मिलेको भएर तपाईँहरूसँग अब ब्लग एडिट, यो अछामको ब्लग एडिट गरेर हाल्न अलिक केही समय लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा पनि अलिकति कुराकानीहरू धेरैजना साथीहरूले सोध्नु भएको भएर आज प्रश्न पारिदिउँ न त भनेर मैले यो भिडियो बनाएँ। र यही सम्बन्धी कहाँ पाइँदो रहेछ गाडीहरू, अब सेकेन्ड ह्यान्ड गाडीहरू जहाँ पनि पाइन्छ। अहिले हेर्नुहोस् तपाईँ मेरो नम्बर तपाईँले यहीँबाट पनि भेट्न सक्नुहुन्छ। मैलाई फोन गर्नुभयो भने नि गाडीहरू बिक्रीमा, मेरो साथीहरूको गुरुहरूको धेरै गाडीहरू बिक्रीमा छन्। तपाईँले भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ लिने भएदेखि चाहिँ। र
तपाईँको यस्तो गाडी किनबेच गराउने एजेन्टहरू पनि धेरैजना हुन्छन्, उनीहरू मार्फत पनि किन्न सकिन्छ। र डाइरेक्ट साउहरू अहिले फेसबुकमा पनि ग्रुपहरू छन्, ट्रक खरिद किनबेच किसिमका यस्ता ग्रुपहरू छन्, त्यस्तो ग्रुपहरूमा एड भएर पनि गाडीहरू हेर्न सक्नुहुन्छ। धेरै नै छ, यदि लिन चाहने हो भने भनेछ जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ त्यस्तै नै हो। लिनै चाहनुहुन्छ भने धेरै उपायले जसरी पनि गाडीहरू भेट्न सकिन्छ त्यस्तै नै हो। अरू त अब यो विषयमा लगभग यो सेकेन्ड ह्यान्ड गाडीको विषयमा कसरी के भन्ने विषयमा लगभग सबै कुरा सक्यो जस्तो लाग्छ मलाई। तैपनि केही छुटेको रहेछ भन्न छुटेको रहेछ भनेदेखि चाहिँ साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। म सक्दो तपाईँहरूको होइन प्रश्नको जवाफ दिने कोसिस गर्नेछु कमेन्टमा पनि। अहिलेलाई म छुट्टिन चाहन्छु। आफ्नो अमूल्य समय निकालेर यस भिडियोमा अहिलेसम्म हेरिदिनु भएको लागि भिडियोलाई तपाईँलाई धेरै धेरै धन्यवाद। जानकारी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेको भयो एउटा लाइक, र यस्तै जानकारीमूलक भिडियो र नयाँ नयाँ ठाउँको भ्लगहरू हेर्नको लागि हाम्रो च्यानल जुङ्गे दाइलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। 1,70,000 जना सब्सक्राइबर हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मनैबाट धेरै धेरै धन्यवाद। तपाईँ हामी मेरो देश सबैजनाको जय होस्, भलो होस्। जय नेपाल।